नड्डा जिंदाबाद, जिंदाबाद जिंदाबाद, अमित शाह जिंदाबाद, जिंदाबाद जिंदाबाद, राजू बिस्सा जिंदाबाद, जिंदाबाद जिंदाबाद, राजू बिस्सा जिंदाबाद, जिंदाबाद जिंदाबाद, राजू बिस्सा जिंदाबाद, जिंदाबाद जिंदाबाद, भारतीय जनता पार्टी जिंदाबाद, जिंदाबाद जिंदाबाद, भारत माता की जय, भारत माता की जय, वंदे मातरम, वंदे मातरम, प्रफुल्लित मन लिएर हामी सबै खुसी छौँ र अब कुरा चाहिँ के हो भने विपक्षी पार्टी तृणमूलको क्यान्डिडेट र प्रजातान्त्रिक पार्टी उनीहरूलाई ठुलो झट्का लाग्यो किनकि राजु विष्टजी हाम्रो उम्मेदवार हुनु नै हाम्रो जित हो आज पहाडमा बजार होस् बस्ती होस् कमान होस् या वन बस्ती होस् सबैतिर जनताहरू टिएमसीको र सरकार र प्रजातान्त्रिकको जिटिएको सरकारसित अति नै दुखित छन् किनकि यो टिएमसीको सरकार र प्रजातान्त्रिक पार्टीको नेतृत्वमा चाहिँ यो पहाडको कमान बस्तीको एक एकजना मान्छेहरू असुरक्षित छ हामी सम्पूर्ण पहाडवासीलाई सुकुम्बासी रिफ्युजी बनाउने चेष्टा यिनीहरूको छ हाम्रो पहाडको प्राकृतिक सम्पदाहरू जति छ सबै आज बाहिरको मान्छेहरूले हस्तक्षेप गरेर त्यहाँबाट आफ्नो हाम्रो अधिकारहरू खोसिसक्यो यतिसम्म ग्राम पञ्चायतमा अब कतिवटा पोस्टमा एपोइन्टमेन्ट छाड्दैछ नोटिफिकेसन एडभर्टाइजमेन्ट पनि गर्यो अनि त्यसमा इन्टरभ्यू एक्जामिनेसनको लागि मल्टिपल चोइस क्वेसन्सहरूको एन्सर दिनुपर्ने तर त्यहाँनिर चाहिँ नेपाली छैन बङ्गाली भाषा लेखेको छ बङ्गाली भाषामा मल्टिपल चोइस क्वेसन हाम्रो पहाडवासीले कसरी एन्सर दिन सक्छ यसरी बङ्गला भाषा थोपेर अब हाम्रो पहाडको ग्राम पञ्चायतमा पनि हाम्रो गाउँलेहरूले हाम्रो भाइ बहिनीहरूले पढेको बेरोजगार भाइहरूले बहिनीहरूले नोकरी अब पाउने रहेन रहेछ सबैले फेसबुकमा त्यो एडभर्टिजमेन्ट हेर्नु अब यहाँको खोला नाला पनि उनीहरूको झार जङ्गल पनि उनीहरूको रुखपात उनीहरूको नोकरी पनि उनीहरूको भाषा पनि उनीहरूको अनि हामी चाहिँ नेपालबाट आएको सुकुम्बासी भन्दैछ र यस्तो परिस्थितिमा जुन पार्टीको मन्त्रीले टिएमसी पार्टीको मन्त्रीले विधानसभामा गोर्खाहरू चाहिँ नेपालबाट आएको घुसपैठी भनेर भन्दाखेरि यो प्रजातान्त्रिक मोर्चाको नेताहरू मुखभित्र दही जमाएर चुपचाप सुनिरह्यो कमानको कमानवासीलाई सुकुम्बासी रिफ्युजीको पट्टा दिएर अरबौँ कमाउने इच्छा यो षड्यन्त्र प्रजातान्त्रिकको पार्टीले गरेको थियो तर कमान बस्तीको दाजुभाइ दिदीबहिनीहरूले भारतीय जनता पार्टीको मार्गदर्शन र अपिल अनुसार उनीहरूले त्यो पट्टा उनीहरूले स्वीकार गर्न चाहेन त प्रश्न यो छ बार बार यो थोपिँदैछ उनीहरूलाई रैयतको पट्टा देऊ भनेको उनीहरूले रिफ्युजीको पट्टा दिँदैछ 5 डिसेम्बरको
होम स्टेटको पट्टा दिन चाहन्छ, कागज दिन चाहन्छ आठ डेसिमलको। यसले गर्दाखेरि सम्पूर्ण पहाड टिएमसी को जुन षड्यन्त्र छ, यो षड्यन्त्रमा प्रजातान्त्रिक पार्टी को अहम भूमिका छ। अनि यस्तो पार्टीलाई पहाडवासीले कहिले पनि भोट दिदैन, दिन्छ भने अनि थापाको चम्चाहरूले देला, एक दुईजना ठेकेदारहरूले देला, तर आम जनताले भने यसपालि भारतीय जनता पार्टीलाई मात्रै भोट दिनेछ। यो एकदम जनसमुदायको एउटा इच्छा हो। यसकारण साथी हो हामीले हाम्रो जित दर्ज गरिसकेका छौँ, तर धेरैभन्दा धेरै मार्जिनले हामीले भोट जित्ने जुन परिश्रम हामीले गर्नुपर्छ, हामी एक एक जनताको घरमा एक एकवटा परिवारमा हामी पुग्नेछौँ। अनि हाम्रो पहाडको सुरक्षाको लागि, पहाडवासीको सुरक्षाको लागि हामी भारतीय जनता पार्टीको उम्मेदवार, हाम्रो जनप्रिय सांसद श्रीमान राजु विष्टलाई हामी जिताउनेछौँ, हो कि होइन? जिताउँछौँ कि जिताउँदैनौ? जिताउँछौँ। हामी हाम्रो जनतालाई हामी सही दिशा सही नेतृत्व दिने हाम्रो राजु विष्टको निम्ति हामी काम गर्छ कि गर्दैनौ? यसकारण अब उपरान्तको कार्यक्रम तपाईँहरू सबैलाई उहाँले फेरि उम्मेदवारिता हाम्रो उम्मेदवार हुनुभएकोमा तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। सम्पूर्ण पहाडवासी, कमानवासी, सिन्कोनावासी, श्रमिक है अनि बुद्धिजीवी वर्ग, शिक्षक वर्ग, विद्यार्थी वर्ग सबैलाई म हामी यो हो एसजी न्यूज़।